नमस्कार साथीहरु, तपाईलाई गुरुजी युट्युब च्यानलमा स्वागत छ। आज हामी डिटर्मिनेन्ट अफ मैट्रिक्स को बारेमा पढ्ने छौं। यसमा चाहिँ डिटर्मिनेन्ट अफ मैट्रिक्स को बारेमा चाहिँ अब हेरौं कि यो डिटर्मिनेन्ट के हो। मात्र डिटर्मिनेन्ट अफ मैट्रिक्स मात्र हैन, आज हामी चाहिँ यसको धेरै कुरा आज हामी पढ्छौं। डिटर्मिनेन्ट अफ मैट्रिक्स, त्यसपछि चाहिँ यसमा सिंगुलर नन सिंगुलर मैट्रिक्सहरु हुन्छ, इन्भर्स मैट्रिक्स हुन्छ, त्यो सबै हामी पढ्छौं अहिले। अब भिडियो सुरु गरौँ है त। यहाँ डिटर्मिनेन्ट अफ मैट्रिक्समा सबभन्दा पहिला हेरौं डेफिनिसन के रहेको छ कि डिटर्मिनेन्ट अफ मैट्रिक्स जहिले पनि स्क्वायर मैट्रिक्स को निकालिन्छ। हामी यसरी लेख्न सक्छौं, डिटर्मिनेन्ट of a square matrix, यहाँ लिख्छु, determinant of a square matrix A is denoted by determinant of A। यसलाई चाहिँ determinant of A पढिन्छ। Determinant of A and defined as मानौ मैट्रिक्स A इक्वल टू एउटा मैट्रिक्स छ। लेट मैट्रिक्स A इक्वल टू यसरी A B C D एउटा स्क्वायर मैट्रिक्स हो, 2x2 मैट्रिक्स। तो यसमा चाहिँ हामी जब डिटर्मिनेन्ट निकाल्छौं तो यसरी लेख्छौं, डिटर्मिनेन्ट अफ A इज इक्वल टू A B C D को डिटर्मिनेन्ट। त्यसमा कसरी हुन्छ कि सबभन्दा पहिला हामी के गर्छौं कि यसको मेन डायगोनल जुन लिडिङ डायगोनल हो त्यसमा पर्ने एलिमेन्ट्सहरुको मल्टिप्लाई गरिन्छ, अनि त्यसपछि माइनस, अनि त्यसपछि बाँकीको हुन्छ। यसरी गरौँ, A र D लाई मल्टिप्लाई गरौँ, यो A D अनि त्यसपछि माइनस यो BC, AD माइनस BC। यो चाहिँ एउटा प्रोसेस भयो डिटर्मिनेन्ट फाइन्ड आउट गर्ने। यसरी चाहिँ डिटर्मिनेन्ट निस्किन्छ। अब डिटर्मिनेन्टमा चाहिँ हामी सबभन्दा पहिला 1/1 मैट्रिक्स को डिटर्मिनेन्ट हेर्छौं, त्यसपछि 2/2 मैट्रिक्स को डिटर्मिनेन्ट छौ। हाम्रो चाहिँ कक्षा 10 सम्म 2/2 मैट्रिक्स को डिटर्मिनेन्ट मात्रै काम लाग्छ, त्यो भन्दा बढी चाहिँ अहिले छैन। ल यसलाई मेटौं। ल सबभन्दा पहिला हामी गर्छौं डिटर्मिनेन्ट अफ 1/1 मैट्रिक्स। जस्तै सर्टकटमा हामी बुझौं, जस्तै मैट्रिक्स A इक्वल टू एउटा मैट्रिक्स छ 5, यो 1/1 मैट्रिक्स जसमा एउटा मात्र एलिमेन्ट रहेको छ। 1/1 मैट्रिक्स हो, रो पनि एउटा, कलम पनि एउटा। त्यसमा हामी के गर्छौं कि डिटर्मिनेन्ट अफ A इज इक्वल टू डिटर्मिनेन्ट अफ 5 इज इक्वल टू 5 हुन्छ, त्यतिकै हुन्छ। यो जति एलिमेन्ट हुन्छ त्यतिकै, किनभने यसमा चाहिँ अर्को कुनै रो र कलम छैन। त्यस्तै अर्को पनि, जस्तै मैट्रिक्स B इक्वल टू मानौ एउटा मैट्रिक्स 3 छ, त्यो पनि 1/1 मैट्रिक्स हो। तो यसको मैट्रिक्स B को डिटर्मिनेन्ट इज इक्वल टू -3 को डिटर्मिनेन्ट इज इक्वल टू -3 नै हुन्छ, जतिको ततिकै, एकदम सेम टू सेम। अब कसैलाई अब यो दुईवटा धर्का हेरेर चाहिँ यो एब्सोल्युट भ्यालु हो भन्ने कुरा नबुझ्ने। एब्सोल्युट भ्यालु र यो डिटर्मिनेन्टमा फरक हुन्छ, यो जतिको त्यतिकै हुन्छ। अब हामी चाहिँ एउटा नेगेटिभ नम्बर पनि लिएर गरिसक्यौं। यसमा त खासै केही छैन, जति एलिमेन्ट हो त्यतिकै चाहिँ त्यसको डिटर्मिनेन्ट हुन्छ, अर्को केही हुँदैन।
अब हामी डिटर्मिनेन्ट अफ 2/2 मैट्रिक्स तिर लाग्छौं है त। हेरौं determinant of 2/2 matrix ल हेरौं लेट मैट्रिक्स A इक्वल टू जस्तै 2 5 3 7 एउटा यो 2/2 मैट्रिक्स छ। त यसमा हामी के गर्छौं कि अब निकाल्नु छ मैट्रिक्स A को डिटर्मिनेन्ट इज इक्वल टू के गर्ने 2 5 3 7 को डिटर्मिनेन्ट पहिला यस्तो रूपमा चाहिँ लेख्नु पर्छ। त्यसपछि अब यो लिडिङ डायगोनल को एलिमेन्टहरुलाई चाहिँ मल्टिप्लाई गर्नु पर्छ। यो 2 into 7 minus 3 into 5 7 2 जा 14 minus 5 3 जा 15 यो चाहिँ भयो -1 भेरिएबल होस् कन्स्ट्यान्ट होस् हैन वा यसरी चाहिँ नम्बरहरु होस् जुन पनि तर हामीले बनाउने तरिका चाहिँ यस्तै हो कि डिटर्मिनेन्ट अफ 2/2 मैट्रिक्स चाहिँ यसरी नै निकालिन्छ। सबभन्दा पहिला चाहिँ यो यहाँ पर्ने एलिमेन्टहरु चाहिँ मेन डायगोनलमा पर्ने एलिमेन्टहरुलाई चाहिँ पहिला मल्टिप्लाई गर्ने त्यसपछि माइनस अनि त्यसपछि बाँकी डायगोनलमा भएको एलिमेन्टहरुलाई चाहिँ मल्टिप्लाई गरेर लेखिदिने त्यसपछि मल्टिप्लाई गरेर सबट्र्याक्ट गराइदिने बस भयो। यति मात्रै हो। यो भयो चाहिँ मैट्रिक्स अफ 2/2 मैट्रिक्स हैन डिटर्मिनेन्ट अफ 2/2 मैट्रिक्स ल यो भयो। अब हामीलाई यहाँ हेर्नुस् अब हामी चाहिँ सिंगुलर र नन सिंगुलर मैट्रिक्सहरुको चाहिँ कुरा गर्छौं है त। कस्तो हुन्छ सिंगुलर मैट्रिक्स किन भनिएको हो यहाँ हेर्नुस् यो पनि एउटा नाम आएको छ। अब सिंगुलर मैट्रिक्स यो सिंगुलर मैट्रिक्स कस्तो मैट्रिक्सलाई सिंगुलर मैट्रिक्स भनिन्छ भने त्यो पनि स्क्वायरै मैट्रिक्स हो। सिंगुलर मैट्रिक्स पनि स्क्वायरै मैट्रिक्स हो तर जसको डिटर्मिनेन्ट 0 आउँछ भने त्यसलाई सिंगुलर मैट्रिक्स भन्छ र डिटर्मिनेन्ट 0 आउँदैन त्यसलाई नन सिंगुलर मैट्रिक्स भन्छ। त्यति हो सिंगुलर मैट्रिक्स एन्ड यसैमा लेखिदिउँ नन सिंगुलर मैट्रिक्स ल सिंगुलर मैट्रिक्स एन्ड नन सिंगुलर मैट्रिक्स यसरी लेख्न सकिन्छ। A square matrix is known as singular matrix स्क्वायर मैट्रिक्स यहाँ चाहिँ मैट्रिक्स को एउटा नामै लेखिदिने ल स्क्वायर मैट्रिक्स A is known as singular matrix if determinant of A is equal to 0 otherwise non singular अब डिटर्मिनेन्ट चाहिँ 0 भयो भने त्यो सिंगुलर मैट्रिक्स भयो। डिटर्मिनेन्ट चाहिँ 0 भएन भने नन सिंगुलर मैट्रिक्स हुन्छ। किन हामीले यो पढ्न किन आवश्यक थियो भने अब हामी इन्भर्स मैट्रिक्स पढ्छौं र इन्भर्स मैट्रिक्समा हामीले नन सिंगुलर मैट्रिक्स हुनुपर्छ अनि मात्र त्यसको इन्भर्स पोसिबल छ। ल यो यति भयो। अब हामी डाइरेक्ट चाहिँ जान्छौं अब इन्भर्स अफ अ मैट्रिक्स। आजको लास्ट टपिक हो इन्भर्स अफ अ मैट्रिक्स।
यो सब चाहिँ साथीहरू कक्षा 10 का विद्यार्थीहरूको लागि हेल्पफुल सब्जेक्ट हो। यो 10 क्लासको लागि मात्र काम लाग्ने हो। त्यसैको बेसमा चाहिँ म यो भिडियो बनाइराखेको छु। इन्भर्स of a matrix, इन्भर्स अफ अ मैट्रिक्स। सबभन्दा पहिला इन्भर्स केलाई भनिन्छ, इन्भर्स कस्तो हो? जस्तै इन्भर्समा पनि दुई किसिमको हुन्छ, एउटा एडिटिभ इन्भर्स हुन्छ र एउटा मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ। अब मल्टिप्लिकेटिभ इन्भर्सको हामी कुरा गर्छौँ अहिले। ल जस्तै 3 छ त 3 को मल्टिप्लिकेटिभ इन्भर्स के हुन्छ? 3 पावर माइनस 1। यदि हामी 3 × 3 पावर माइनस 1 गर्यो भने कति हुन्छ? 1 भइहाल्छ। त्यो 3 पावर माइनस 1 3 इन्भर्स हामी पढ्छौँ। 3 इन्भर्स 3 को इन्भर्स हो हैन? मतलब यसलाई यसरी 3 × 1/3, यो 1/3 पनि यो 3 को इन्भर्स हो। यति हामी बुझ्न सक्छौँ। त्यस्तै चाहिँ यहाँ मेट्रिक्सको पनि छ कि सिम्पली बुझौँ न, एउटा इन्भर्सले त्यो नम्बरलाई मल्टिप्लाई भइरहेको छ भने 1 आउँछ, त त्यस्तै चाहिँ मेट्रिक्समा पनि त्यो मेट्रिक्सको इन्भर्सले मल्टिप्लाई गरे भने त्यो आइडेन्टिटी मेट्रिक्स आउँछ। अब यसैमा चाहिँ अब हामी पढ्न गइरहेछौँ कि यो इन्भर्स के हो र कसरी निकालिन्छ हैन? हेरौँ। The inverse of a square matrix A is denoted by A inverse। यसरी पावर चाहिँ -1 लेखिन्छ। A inverse is denoted by A inverse and defined as A inverse is equal to 1 by determinant of A into adjoint of A। adjoint of A। अब यो हामी यो पढिसक्यौ कि यसरी हुन्छ, तर पनि यो एडजॉइंट अफ ए के हो? एडजॉइंट मैट्रिक्स अफ ए को एडजॉइंट मैट्रिक्स निकाल्ने। अब यो एडजॉइंट मैट्रिक्स कसरी निकाल्ने? हाउ? कसरी हुन्छ? बडा सिम्पल कुरा हो। हेर्नु सजिलो छ। मानौ यहाँ मैट्रिक्स, म यो एडजॉइंट मैट्रिक्स को लागि बताउँछु है। यहाँ ल यसलाई हेर्नु, यहाँ एडजॉइंट मैट्रिक्स को बारेमा। जस्तै इफ ए इक्वल टू एउटा मैट्रिक्स छ 5 2 7 3, एउटा 2/2 मैट्रिक्स हो। त हामीले एडजॉइंट मैट्रिक्स निकाल्नु छ ए को। यो एडजॉइंट अफ ए इज इक्वल टू, यसको प्रोसेस बडा सजिलो छ, ध्यान दिएर हेर्नु होला। यसमा के हुन्छ भने यो मेन डायगोनलमा जुन बसेको एलिमेन्टहरू हो त्यसलाई सोझै चाहिँ सटासाट गरिदिने, तिनीहरूको प्लेस चाहिँ इन्टरचेन्ज गरिदिने। यो 3 यहाँ आउँछ र यो 5 यहाँ आएर बस्छ, र जुन बाँकी एलिमेन्ट हो तिनीहरूको साइन चेन्ज भइहाल्छ। यो 2 हो भने -2 र 7 हो भने -7। यो भयो, यो पनि 2/2 मैट्रिक्स हो। यसलाई भन्छ एडजॉइंट अफ ए। यो मैट्रिक्स ए को एडजॉइंट मैट्रिक्स हो। अब यो कुरा चाहिँ हामीलाई इन्भर्स मैट्रिक्समा काम लाग्छ। अब इन्भर्स हामी निकाल्न सिक्छौँ कि इन्भर्स निकाल्ने कसरी। त्यसको त यो एउटा फर्मुला नै भयो हैन? यो फर्मुला हामी युज गरेर चाहिँ निकाल्दिन्छौँ। ल यसलाई मेटौँ है। ल अब हामी चाहिँ इक्जाम्पलमा हेरौँ। एज फर इक्जाम्पल, इफ ए इक्वल टू एउटा क्वेसन छ, मानौ 2 3 5 7
एउटा चाहिँ छ यो मेट्रिक्स ए हो। अब यसको हामीले इन्भर्स निकाल्नु छ। इफ ए इक्वल टु दिस देन फाइन्ड ए इन्भर्स। यो एउटा क्वेसन भयो, यो एउटा क्वेसन हो। अब हामी यसलाई गर्छौं सोलुसन। हियर ए इक्वल टु मेट्रिक्स यहाँ छ 2 3 5 7। इन्भर्स निकाल्नको लागि सबभन्दा पहिले हामीले पहिला मेट्रिक्सको डिटर्मिनेन्ट पत्ता लगाइलिने। डिटर्मिनेन्टको आवश्यकता छ। ल मेट्रिक्स ए को डिटर्मिनेन्ट इज इक्वल टु डिटर्मिनेन्ट अफ 2 3 5 7 डिटर्मिनेन्ट इज इक्वल टु कति हुन्छ 7 into 2 मतलब 2 into 7 minus 3 into 5 हैन। 7 2 जा 14 minus 5 3 जा 15 यो आउँछ -1। -1 आयो। -1 आयो भने यो मेट्रिक्सको इन्भर्स मेट्रिक्स पोसिबल छ। यदि 0 आउँथ्यो भने पोसिबल हुँदैन। अब मेट्रिक्स ए को इन्भर्स निकाल्ने हो त इन्भर्स अफ ए इन्भर्स इज इक्वल टु 1 बाई डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए। त्यसमा के हुन्छ 1 बाई डिटर्मिनेन्ट अफ ए। डिटर्मिनेन्ट अफ ए कति छ -1 यो जति पनि हुन सक्छ। ओके -1 इन्टु एडजोइन्ट अफ ए। एडजोइन्ट अफ ए चाहिँ मेट्रिक्स हामी यहाँबाट डाइरेक्ट यहाँ चाहिँ लेखिदिन्छौँ एडजोइन्ट मेट्रिक्स। जस्तै यो अब 7 र 2 को चाहिँ प्लेस इन्टरचेन्ज हुन्छ। यो 7 यहाँ आउँछ 2 यहाँ आउँछ। यो 7 र यो भयो 2। त्यसपछि 3 को चाहिँ साइन चेन्ज हुन्छ। 3 -3 भयो र 5 चाहिँ -5 भयो। यो 1 बाई -1 भनेको -1 भयो त -1 ले यसमा चाहिँ मल्टिप्लाई गर्छौं हामी -1 ले त यो भइहाल्छ -7 3 त्यसपछि यो 5 यो -2 मेट्रिक्स 2/2। यो भयो मेट्रिक्स ए को इन्भर्स मेट्रिक्स। इन्भर्स अफ ए इज इक्वल टु यो भयो। ल यसको पनि अब हामी टेस्ट गर्छौं। अब टेस्ट गर्छौं कि यो इन्भर्स मेट्रिक्स चाहिँ कसरी काम गर्छ हैन। मेट्रिक्स ए यहाँ छ के एउटा इन्भर्स मेट्रिक्स को चाहिँ प्रोपर्टिज ए इन्टु ए इन्भर्स इज इक्वल टु आइडेन्टिटी मेट्रिक्स आई हुन्छ। यो कुरालाई पनि राम्ररी सम्झिनु होला। यसको बारेमा पनि फेरि अर्को भिडियोमा हामी चर्चा गर्ने नै छौं। तबसम्मका लागि हामीले बिदा चाहन्छौं। हेर्दै गर्नु होला गुरुजी युट्युब च्यानल र कृपया यो भिडियोलाई चाहिँ लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। ल हस्।